दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। संवैधानिक निकायमा पदपूर्तिको काम अगाडि बढाउन नेकपा सचिवालयको सुझाव। कुलमान घिसिङको पुननियुक्तिबारे भने कुनै छलफल भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता। चुनाव चिन्ह हलो र झण्डामा गाई राख्ने निर्णय। मुद्दती खातामा ब्याज दर बढेसँगै बैङ्कमा बढ्यो निक्षेप। बैङ्किङ प्रणालीमा 2 खर्ब बढीको तरलता। लगानीको आशामा बैङ्कहरू। यस वर्षको दशैंका लागि 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने खाद्य संस्थानको योजना। छुट्याइयो 5,59,00,000 बढी अनुमानित बजेट। र महामारी विरुद्धको खोपको विकास तथा वितरण सम्बन्धी कोभ्याक्स अभियानमा 156 देश एकै ठाउँमा। अमेरिका र चीन भने अलग्गै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 3,15,27,000 नागेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 9,70,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 2,31,45,000 नागेको छ। यता नेपालमा आज मङ्गलबार 2 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको सङ्ख्या 429 जना पुगेको छ। त्यस्तै मङ्गलबार नेपालमा 1,356 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 66,632 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 647 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 511 जना, भक्तपुरमा 63 र ललितपुरमा 73 जनामा सङ्क्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 17,937 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मङ्गलबार 823 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको सङ्ख्या 48,061 जना पुगेको छ। अब पुरा समाचार। यति बेला विश्व कोरोना भाइरसलाई कसरी परास्त गर्न सकिन्छ भन्ने कसरतमा लागेको छ। त्यसमा पनि शक्ति राष्ट्रहरू भ्याक्सिन निर्माण र वितरणका लागि प्रतिस्पर्धामा छन्। यसै क्रममा विश्वभरको 2/3 जनसङ्ख्या प्रतिनिधित्व गर्ने 156 देशले कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्समा सहभागिता जनाएका छन्। तर यस अभियानमा चीन र अमेरिका भने अझै पनि अलग्गै छन्। हेरौँ एक रिपोर्ट। विश्वभरको 2/3 जनसङ्ख्या प्रतिनिधित्व गर्ने 156 देशले कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्समा सहभागिता जनाएको विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। तर यस कोभ्याक्स अभियानमा अमेरिका र चीन भने सामेल छैनन्। तथापि यस सन्दर्भमा चीन भने WHO सँग छलफलमा रहेको बीबीसीले जनाएको छ। तथापि सो अभियानका लागि पर्याप्त स्रोत जुटिन नसकेको समेत बताइएको छ। कोभ्याक्स नामक उक्त सुविधाले भावी खोप वितरणमा गरिब मुलुकहरूलाई सहजीकरण गरिदिने अपेक्षा गरिएको छ। कोभ्याक्स अन्तर्गत अर्को वर्षको अन्त्यसम्म 2 अर्ब मात्राको खोप उपलब्ध गराइने आशा गरिएको छ। तर अझै पनि पर्याप्त स्रोत जुट्न नसक्दा यो अभियानको पूर्णतामा भर पर्ने अवस्था भने छैन। WHO का महानिर्देशक टेड्रोस एडहानम गेब्रेयससले सुरुमा सबै देशमा केही मानिसहरूलाई खोप लगाउन सके उत्तम हुने बताएका छन्। परीक्षणका लागि त्यो नै उत्तम रणनीति हुने टेड्रोसको भनाइरहेको छ। विश्वलाई महामारीबाट पार लगाउने सबैभन्दा छिटो उपाय भनेको कुनै देशका सबैलाई खोप लगाउने भन्दा पनि सबै देशका केहीलाई खोप लगाउनु नै उत्तम हुने उनको भनाइरहेको छ। कोभ्याक्स अन्तर्गत महामारीको उच्च जोखिममा रहेका स्वास्थ्यकर्मी, वृद्ध तथा दीर्घरोगी रहेका र जोखिममा रहेकाहरूलाई खोपमा प्राथमिकता दिइने बताइएको छ। अधिकांश धनी देश सामेल भए पनि अमेरिका र चीनले पनि कोभ्याक्समा सहभागिता जनाएका छैनन्। त्यसमा पनि अमेरिकाले द्विपक्षीय लेनदेनको रुचि देखाउँदै आफ्नै जनतालाई आपूर्ति गर्नमा ध्यान केन्द्रित गर्ने बताउँदै आएको छ।
नेपालीहरूको महान पर्व दशैँ नजिकै गर्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने भएको छ। संस्थानले विगतका वर्षहरू जस्तै यो वर्ष पनि चामल, दाल, तेल जस्ता खाद्यवस्तु सहुलियत मूल्य पसल मार्फत बिक्री गर्ने भएको हो। एक रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैँलाई लक्षित गर्दै यो वर्ष 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने भएको छ। हरेक वर्ष खसी बोका किनेर सर्वसुलभ रूपमा बिक्री गर्दै आएको संस्थानले यो वर्ष 3000 खसी, बोका र च्याङ्ग्रा खरिद गर्ने भएको हो। संस्थानले 1400 च्याङ्ग्रा र 1600 खसी बोका खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदीले बताइन्। कति संख्यामा खरिद गर्ने भन्ने यकिन भएपछि कुन ठाउँबाट किनेर ल्याउने भन्ने विषयमा गृह कार्य भइरहेको सुवेदी बताउँछिन्। यसपालिको दशैँको लागि चाहिँ हामीले खसी, बोका, च्याङ्ग्रा गरी 3000 गोटा खरिद गर्ने योजना बनाएका छौँ हैन, जसमध्ये 1400 गोटा च्याङ्ग्रा र 1600 गोटा खसी बोका ल्याउने चाहिँ हाम्रो योजना रहेको छ। र यी खसी बोका च्याङ्ग्रा चाहिँ कुन कुन स्थानबाट ल्याउने भन्ने विषयमा चाहिँ हाम्रो गृह कार्य भइरहेको छ। यो यकिन भइसकेको अवस्था छैन। संस्थानले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि चामल, दाल, तेल जस्ता खाद्य वस्तु पनि बिक्री गर्ने भएको छ। त्यस्तै सहुलियत मूल्य पसल पनि सञ्चालन गर्ने उनले बताइन्। एकीकृत रूपमा र आफ्नै आउटलेटबाट सुपथ मूल्यमा बढीभन्दा बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने संस्थानको तयारी छ। संस्थानले हरेक वर्ष दशैँ, तिहार र छठलाई मध्यनजर गर्दै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगतका वर्षहरूमा दाङ, तुलसीपुर, हेटौडा र नेपालगञ्ज लगायतका स्थानबाट खसी बोका ल्याउने गरेको छ। च्याङ्ग्रा भने मुस्ताङबाट ल्याउने गरेको छ। यसपटक खाद्यले खसी बोका खरिदका लागि अनुमानित 5,59,86,000 रुपैयाँ बजेट छुट्याएको छ। गत वर्ष सोही परिमाणका खसी बोका तथा च्याङ्ग्राका लागि कम्पनीले कुल 5,98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो। पछिल्लो महिना बैंकहरूमा निक्षेप सङ्कलन बढेको छ। वाणिज्य बैंकहरूले मुद्दती निक्षेपमा ब्याज दर बढाएसँगै असोज महिनाको पहिलो सातामै बैंकहरूमा 21 अर्ब रुपैयाँले निक्षेप सङ्कलन बढेको हो। यता भाइरस असरका कारण बैंकमा तरलताको समस्या पनि बढ्दै गएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। वाणिज्य ब्याङ्कहरूले मुद्दती निक्षेपमा ब्याज दर बढाइसँगै ब्याङ्कहरूको निक्षेप सङ्कलन पनि बढेको छ। नेपाल बैंकर्स सङ्घका अनुसार असोज पहिलो सातामै वाणिज्य ब्याङ्कहरूले 21 अर्ब रुपियाँले निक्षेप सङ्कलनमा वृद्धि गरेका छन्। त्यस्तै गत भदौको पहिलो साता 1 अर्बले बढेको निक्षेप दोस्रो साता 6 अर्ब, तेस्रो साता 5 अर्ब तथा चौथो साता 4 अर्ब रुपियाँले बढेको देखिएको छ। भदौमा ब्याङ्कहरूले निक्षेपमा ब्याज दर पनि न्यून दिँदै आएका थिए, तर यति बेला ब्याङ्कहरूले मुद्दती निक्षेपमा ब्याज दर बढाइसँगै एकै सातामा ब्याङ्कहरूको निक्षेप सङ्कलन 21 अर्बले बढेको हो। वाणिज्य ब्याङ्कहरूले केही समय अघि नयाँ ब्याज दर सार्वजनिक गरेका थिए। अहिले ब्याङ्कहरूले मुद्दती निक्षेपमा 9% सम्म ब्याज दिएका छन्। पछिल्लो समय ब्याङ्कहरूको कर्जा लगानी पनि बिस्तारै बढ्न थालेको छ। असोज पहिलो साता ब्याङ्कहरूको कर्जा लगानी 9 अर्ब रुपियाँले बढेको देखिएको छ। भदौ यता ब्याङ्कहरूको कर्जा लगानी 32 अर्ब रुपियाँले बढेको छ। असोज पहिलो सातासम्ममा ब्याङ्कहरूले कुल 35 खर्ब 16 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन् भने 29 खर्ब 13 अर्ब रुपियाँ कर्जा लगानी गरेको बैंकर्स सङ्घले जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण बैंकिङ क्षेत्र पनि प्रभावित भएको छ। पछिल्लो समय लकडाउन तथा निषेधाज्ञा खुल्ला भएसँगै केही मात्रामा कर्जा लगानी बढेको छ। तर पनि ठूला ठूला योजना तथा परियोजनाहरू र उद्योग व्यवसायमा प्रशस्त मात्रामा कर्जा लगानी हुन सकिरहेको छैन, जसका कारण बैंकिङ प्रणालीमा तरलता थुप्रिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार अहिले बैंकिङ प्रणालीमा 2 खर्ब रुपियाँ तरलता थुप्रिएको छ। लगानी गर्न नपाएका ब्याङ्कहरू लगानीको आशामा बसेका छन्। निर्वाचन आयोगमा राष्ट्रिय प्रजातन्त्र पार्टी दल दर्ता भएको छ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच एकीकरणपछि निर्वाचन आयोगमा राष्ट्रिय प्रजातन्त्र पार्टी दल दर्ता गरिएको हो। पार्टीले चुनाव चिन्हमा हलो र झण्डामा गाई चिन्ह राख्ने सहमति पनि जुटाएको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता दीपक बोहरा लगायतका नेताहरूले कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पुगेर दल दर्ताका लागि निवेदन दिएसँगै मङ्गलबार राप्रपा दल दर्ता भएको छ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच एकीकरण भएपछि मङ्गलबार पहिलो पटक बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टी झण्डामा गाई र चुनाव चिन्ह हलो राख्ने निर्णय गरेको थियो। साथै कार्य सम्पादन समितिको बैठकले प्रमुख 3 निर्णय समेत गरेको थियो। ती निर्णयहरूमा राप्रपाको विधानलाई कायम गर्दै आजै निर्वाचन आयोगमा दल दर्ता गर्ने, पार्टी एकता महाधिवेशन आगामी वैशाख 25 देखि 28 गतेसम्म गर्ने र राप्रपाको झण्डामा गाई र चुनाव चिन्हमा हलो राख्ने निर्णय भएको हो। यसअघि चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा चर्को विवाद रहँदै आएको थियो। सोही विवादका कारण पार्टी एकता नै भङ्ग हुने अवस्था आएपछि शीर्ष नेताहरूले छलफल गरेर चुनाव चिन्ह हलो र झण्डामा गाई चिन्ह राख्न सहमति जुटाएका हुन्। त्यस्तै पार्टीको एकता महाधिवेशन आगामी वैशाख 25 देखि 28 गते गर्ने भएको छ। गत 28 फागुनमा कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर राणा तथा डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्त बीच पार्टी एकता भएको थियो। सोही अनुसार फागुन 28 गते पार्टी एकता गरिएको थियो। 6 महिनाभित्र चुनाव चिन्ह टुङ्गो लगाउने सहमति गरिएको भए पनि चुनाव चिन्ह गाई राख्ने वा हलो भन्ने विषयमा सहमति जुट्न सकेको थिएन। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। लामो समयदेखि रिक्त रहेको संवैधानिक निकायमा पदपूर्ति गर्न सत्तारूढ दल नेकपाले दबाव बढाएको छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली समेतको उपस्थिति रहेको मङ्गलबारको नेकपाको सचिवालय बैठकमा सदस्यहरूले संवैधानिक परिषदको बैठक छिटो डाकेर अघि बढ्नुपर्ने सुझाव दिएसँगै यो प्रक्रिया अघि बढ्ने देखिएको हो। हेरौँ एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संवैधानिक निकायमा पदपूर्तिको काम अगाडि बढाउन सरकारलाई सुझाव दिएको छ। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले संवैधानिक निकायमा नियुक्ति प्रक्रिया अगाडि बढाउन सरकारलाई सुझाव दिने निर्णय गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ र साथसाथै संवैधानिक परिषदको बैठकलाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सम्बन्धित सबैलाई पनि अनुरोध गरेको छ। यसका साथै पार्टी एकता र एकीकरणका बाँकी कामहरूको बारेमा अध्यक्षद्वय र महासचिवलाई 10 दिनभित्र ठोस प्रस्ताव तयार गर्न जिम्मा दिने निर्णय समेत सचिवालय बैठकले गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। आजको बैठकमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनः नियुक्तिबारे भने कुनै छलफल नभएको उनको भनाइ छ। साथै पार्टी उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरिएको बारे अहिलेसम्म पार्टीमा कुनै जानकारी नआएको प्रवक्ता श्रेष्ठले बताए। यसैगरी गत असोज 4 गते कोटेश्वर स्थित पेरिस डाँडामा गरिएको निर्णय बाहेक आजको बैठकमा कुनै थप निर्णय नभएको उनको भनाइ छ। त्यो बारेमा आजको बैठकमा कुनै छलफल र निर्णय भएन। आइतबार पार्टी केन्द्रीय कार्यालय कोटेश्वर स्थित पेरिस डाँडामा बसेको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने नीतिगत निर्णय गरेको थियो। उक्त बैठकले मन्त्री परिषद पुनर्गठन सहितका 4 एजेन्डा तय गरेको थियो, जसमध्ये मन्त्रीमण्डल पुनर्गठन गर्ने, संवैधानिक निकायमा हुने राजनीतिक नियुक्ति बारे पार्टीभित्र छलफल गर्ने, साङ्गठनिक एकीकरणका बाँकी काम टुङ्ग्याउने र विविध रहेका थिए। विविध अन्तर्गत केन्द्रीय विभाग, केन्द्रीय समिति तथा स्थायी कमिटीमा रिक्त पदपूर्ति, कारबाही र केन्द्रीय कमिटी सदस्यलाई आर्थिक सहयोग गर्ने रहेका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला।
नमस्कार।